विकास भट्काउने मात्रै हो जतापाई त्यतै हो तपाईँहरू भट्काउने मात्रै काम गर्नुभयो बनाउने काम किन गर्नु भएन भनेर तपाईँहरूलाई कतिवटा उदाहरण बनाउनु दिनुहोस् न मलाई बनाएको उदाहरण कतिवटा दिनुहोस् अब भोलि जित्नुहुन्छ तपाईँहरू बाहिर के भन्न थाले जति टोडफोड गरिरहेको छ अब जनताले मात्रै दिन्नन् अब न बालनले जित्छ न सुनिलले जित्छ के चाहिँ गल्ती गरेका छौँ र हार्नको लागि भने क्या तपाईँलाई के गल्ती गरेका छौँ कसैको अकुत सम्पत्ति कमायौँ भ्रष्टाचार गऱ्यौँ नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्यौँ सार्वजनिक जग्गा खायौँ के गर्यौँ हामीले आफ्नो परिवार लगेर कतै भर्ती गऱ्यौँ नमस्कार दर्शकबिन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोवराज थानुक आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ काठमाडौँ क्षेत्र नम्बर दुईको प्रदेशसभाबाट निर्वाचित प्रदेश सांसद बुढो विकासप्रेमी नेता र पछिल्लो समय काठमाडौँका विभिन्न क्षेत्रमा विशेषतः कहिले न्यू रोडमा कहिले ठमेलमा कहिले कोटेश्वरमा र काठमाडौँमा बालेनको एउटा विश्वासिलो व्यक्तित्वको रूपमा उहाँ पनि सँगसँगै हुनुहुन्छ सुनिल केसीसँग आज हामी संवाद गर्दैछौँ उहाँ राप्रपाबाट निर्वाचित सांसद हुनुहुन्छ खास गरी अहिले काठमाडौँको विकास सकारात्मक र नकारात्मक दुवै पक्षबाट हेर्न थालिएको छ विशेषतः एमालेको नजरबाट र केही भुइँतहका मान्छेहरूको नजरबाट हेर्दा काठमाडौँमा बसी खान नदिएको व्यापारीहरूलाई बिचल्ली पारेको कबाडीहरूको उठीवास लगाएको भन्ने तर्का जस्ता एक किसिमको देखिन्छ खास गरी सडक विस्तारमा गरिएको अवरोधलाई हेर्ने हो भने सङ्घ सरकार र प्रदेश सरकार या स्थानीय सरकारको बिचमा अलिअलि अब्स्ट्याकल जस्तो अलिअलि कन्ट्राडिक्सन जस्तो त्यहाँ देखियो खास गरी यो न्यू रोडको सडक पेटी विस्तारमा काठमाडौँ महानगरपालिकाले त्यसलाई फोड्ने काम गर्यो त्यसको विस्तार गर्न खोज्यो तर त्यसलाई भने सङ्घ सरकारले सडक विभागले फेरि त्यसलाई पुर्ने काम गर्यो यो विषयबाट चर्चाको विषय बनिसँगसँगै यो विषयमा एमाले अध्यक्ष ओली लक्षित बालेनको टिप्पणी त्यसपछि एमालेको प्रत्युत्तर झिङ्गाको टिप्पणी र यो वाक युद्ध निरन्तर जारी छ त काठमाडौँको विकास कसरी हुँदैछ आज यसबारेमा हामी विशेष संवाद गर्ने प्रयास गर्नेछौँ खास गरी काठमाडौँको मेयर बालेन शाह एक्लो जस्तो देखिनु भएको छ तथापि उहाँसँग सिङ्गो नगर प्रहरी एउटा सेनाको रूपमा एउटा युनाइट भएर गएको जस्तो देखिन्छ सङ्घ सरकार र प्रदेश सरकारको समन्वय कस्तो रह्यो त खास गरी काठमाडौँको विकासमा काठमाडौँका कैयन पुरातन रूपमा हेर्ने हो भने परम्परागत रूपमा विगतमा लोप भइसकेका त्यस्ता क्षेत्रहरू पनि यसपटक बालनले उत्खनन गरेको या त्यसलाई फेरि पुननिर्माण गरेको विषय होस् या त्यसलाई पुनः प्रयोगमा ल्याएको विषय पनि खास गरी अहिले बहसको विषय रह्यो अहिले काठमाडौँलाई नजिकबाट निहाल्नेहरूले पक्ष विपक्षमा बहस गरिरहँदा काठमाडौँको विकास सकारात्मक र नकारात्मक दुवै पक्षबाट आज बहस गर्ने प्रयास गर्नेछौँ साथै प्रदेश सांसद सुनिल केसीको पहलकदमी र उहाँको तदारुकता र उहाँको जसरी उहाँ आफै अहोरात रूपमा खटिरहनु भएको छ यसका पछाडि सांसद र एक्जिक्युटिभ पदमा बसेर काम गर्न कति सहज छ आज यिनै विषयमा कुराकानी गर्नेछौँ म राप्रपाबाट निर्वाचित सांसद प्रदेशसभाको सदस्य सुनिल केसीजीलाई वेलकम गर्न चाहन्छु केसी सर नमस्ते वेलकम यहाँलाई स्वागत छ मान्यजी धेरै धेरै धन्यवाद सन्चै हुनुहुन्छ मान्यजी ठिकै छु अब यो काठमाडौँको विकासलाई नै केन्द्रमा राखेर कार्यक्रमको शुभारम्भ गरौँ खास गरी अहिले तपाईँ आफै पनि अहरात रूपमा रात दिन खटिरहनु भएको छ तपाईँको सोसल मिडिया हेर्दा अहिले अघिल्लोपटक अन्तर्वार्ता लिँदा मैले त्यति फलो गरेको थिइनँ यसपटक हेर्दा चाहिँ धेरै कुरा तपाईँ आफै एक्टिभली लागेको देखियो यो काठमाडौँको विकासको पक्ष विपक्षमा जनमत देखिन्छ तपाईँले हेर्नुभयो होला सकारात्मक रूपमा वावाई गर्नेहरू पनि छ अर्को थरीले के भन्छ भने यसरी विकास भनेको तोडफोड गर्ने मात्रै होइन भनेर मैसँग अन्तर्वार्तामा आएर भनिरहनु भएको छ अहिले काठमाडौँको विकासलाई कसरी हेर्ने हामी आम जनताको तर्फबाट यो जे हुँदैछ ठिक हुँदैछ कि केही अलिअलि बढी भयो अलिक कम भयो हुन्थ्यो लाग्छ तपाईँलाई काम गराएको शैलीमा प्लिज सर्वप्रथम नवराज सर म एउटा काठमाडौँको स्थानीय यहीँ जन्मेँ यहीँ हुर्केँ र योभन्दा अगाडिका मेयरहरूले गरेका कामहरू पनि मैले प्रत्यक्ष आँखाले देख्ने मौका पाएको छु किनभने आँखाले देखेको भन्दा ठुलो प्रमाण अरू केही पनि हुँदैन त्यो हिसाबले गर्दाखेरि जस्तोसुकै जे भए पनि यो एउटा नेपालको राजधानी हो
र 77 जिल्लाका मानिसहरू सबैभन्दा धेरै बस्ने ठाउँ पनि हो काठमाडौँ राजधानी त्यो सँगसँगै हाम्रा इन्टरनेसनल एयरपोर्टदेखि हाम्रा विदेशी पाहुनादेखि लिएर सबैभन्दा पहिलो पाइला टेक्ने ठाउँ पनि यही हो त्यो हिसाबले गर्दाखेरि हामीले काठमाडौँ कस्तो बनाउनु पर्ने थियो काठमाडौँ कस्तो भयो र किन गरिएन हिजो भन्ने प्रश्नहरू पनि तपाईँको अगाडि आइरहेको हुन्छ त्यो हिसाबले गर्दाखेरि काठमाडौँका जनताहरूले योभन्दा अगाडि धेरै मेयरहरूका कुराहरू भाषणमा मात्र सीमित भए बोलीमा मात्र सीमित भयो भनिसकेपछि यत्तिको युवा आयो भने चाहिँ काठमाडौँको मुहार चेन्ज हुन्छ कसैलाई काखा र पाखा हुँदैन समग्र रूपमा काठमाडौँको हित हुन्छ भनिसकेपछि धेरै मत अन्तरले जनताले भोट हाले त्यसमा केशव स्थापित पनि हुनुहुन्थ्यो पहिल्यै मेयर भइसक्नु भएको थियो काङ्ग्रेसको शीर्ष दलका नेताका श्रीमती पनि हुनुहुन्थ्यो उहाँहरूले हार खानुभयो किनभने उहाँले भनेको जस्तो भएन केशव स्थापितजीले त लगभग लगभग हाम्रो 30 देखिबाट 40 हजारसम्म क्रियाशील सदस्य मात्र काठमाडौँ महानगरपालिकामा छ हामीले भोट कसरी हार्छौँ चुनाव कसरी हार्छौँ हाम्रो कोर एरिया बाँकी छ भन्ने कुराहरूका टिका टिप्पणीहरू पनि तपाईँहरूको मिडियामा भाइरल भएका थिए त्यो हिसाबले गर्दाखेरि जनताले मत परिणाम देखाइदिए त्यो देखाइदिइसकेपछि अब हाम्रो धर्म के हो हामीले घर दैलोमा के भन्यौँ जनतालाई के बोल्यौँ के गर्छु भनेर आयौँ र हाम्रो इतिहास के हो जस्तै मेयर साहब एउटा इन्जिनियर हो भूकम्पको ठाउँमा पनि धेरै ठाउँमा उहाँहरूले भवनहरू बनाउनु भएको छ धेरै त्यस्ता कामहरू गर्नुभएको छ समाजलाई हुने सेवाहरू र सबैभन्दा ठुलो धर्म गर्नुभएको छ त्यसैले गर्दाखेरि उहाँले मत पाउनु भयो र जित्नु भयो त्यसपछि अब हाम्रो काम सुरु भयो अब काम सुरु भइसकेपछि तपाईँलाई थाहा छ यहाँ धेरै ठाउँमा लडाउन खोजिन्छ धेरै ठाउँमा भर्याङ हाल्न खोजिन्छ यहाँ काम गरेको मानिसलाई अगाडि बढ्न दिने होइन कि जनताले भनेको छैन पार्टीमा लागेका केही कार्यकर्ताहरूले अब यो मानिसले काम गर्यो भने हाम्रो पार्टीको मानिसको चाहिँ राजनीति भविष्य सकिन्छ अब सकिन्छ भनेपछि हामी माथि प्रहार हुन थाल्छ बुझेका जानेका जो स्वतन्त्र नागरिक छन् जो आफ्नो मत प्रकट गर्न सक्छन् ती मान्छेले त पक्कै पनि भनेका छैनन् किनभने यो त म घमण्ड साथ किन भन्न सक्छु भने हेर्नुहोस् मैले सांसदहरू अरू पनि काम गरिरहनु भएको होला विभिन्न ठाउँमा ग्राउन्डमा हिँड्ने मानिसमा एकजना सबभन्दा धेरै सांसदमा म पनि पर्छु यो त म घमण्ड साथ भन्न सक्छु 10 बजेदेखिबाट बिहान 4 बजेसम्म काठमाडौँ महानगरपालिकाले पिच गर्दाखेरि रातभरि बसेको छु रातभरि सायद मैले अरूलाई छोडिदिएर हिँडेको भए पनि हुन्थ्यो होला होइन म बसेँ भने मैले हेरेँ भने यो पिच राम्रो हुन्छ भनेको जस्तो गर्छ जति एमएम हुनुपर्ने थियो त्यति हुनुपर्छ भनेर तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ अस्तिकै उदाहरण हेर्नुहोस् हाम्रो निर्वाचन क्षेत्र तिनकुनेमा हामीले 2-3 घन्टा मात्र होमवर्क गऱ्यौँ खेलाडीको मनोबल उच्च बनाउनुपर्छ खेलाडीलाई साथ दिनुपर्छ हामी चौरमा बसेर खेलाडीलाई हौसला दिइरहेका छौँ है कसैले भिडियो लाइभ हालिरहनु भएको छ कसैले फेसबुकमा फोटो हालिरहनु भएको छ खेललाई भनेको त एउटा हौसला पनि सबैभन्दा ठुलो कुरा हो नि त हो त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको सपोर्ट साथमा हामी युवाहरू बसिरहेका छौँ है रातभरि चौरमा बसेर भनेर हामीले त्यो कुराहरू पनि देखायौँ बाटाघाटाको कुरामा हरेक ठाउँमा प्याचिङ गर्दै हिँड्यौँ तपाईँको हिटीबाट पुरिएका ढुङ्गे धाराबाट पानी निकाल्न थाल्यौँ झन्डै 3-4 हजारभन्दा बढ्दो मान्छेलाई हामीले रोजगार दिन थाल्यौँ भनियो पहिला हामीलाई सुरुमा भाष्य निर्माण गरियो पार्टीमा लागेकाहरूले फुटपाथलाई हान्यो गरिबलाई हान्यो कबाडलाई हान्यो भन्ने हेर्नुहोस् नेपालमा 753 स्थानीय तह छ फुटपाथ व्यापारीहरू जो फुटपाथमा हिजो काम गर्थे तिनलाई सबैभन्दा धेरै अहिले तपाईँको ठाउँ दिएको रोजगार दिएको भनेको अहिले काठमाडौँ महानगरपालिका छ तर के विरोध भयो त जस्तो विरोध त पार्टीमा लागेको र खास गरी यो जन विरोध तपाईँले गर्नु भएको छैन या सुन्नुहोस् न विरोध तपाईँले गर्नु भएको छैन जो चाहिँ अझ उहाँहरूको भाषामा भन्ने हो भने त्यो जुन मजदुर वर्ग या भनौँ अझै तल्लो तहको श्रमजीवी ती वर्गलाई चाहिँ सडकमा चाहिँ व्यापार गरी खान नदिने उठीवास लाउने सुकुम्बासी हटाउन खोज्ने के का निम्ति विकास गर्दै हुनुहुन्छ पहिले नागरिक हो कि पहिले चाहिँ तपाईँको सहर हो भनेर शान्ता चौधरीजीले मैसँग भन्नुभएको थियो अरूले पनि भनिनु भएको छ पहिले नागरिक फर्स्ट नागरिक त्यसपछि मात्रै डेभलपमेन्ट हो भनेर उहाँहरूको तर्क छ हामी पनि नागरिकै भन्छौं तपाईँहरू जता पाए त्यतै हान्दै हिँड्नु भएको छ विकास भनेको भट्काउने मात्रै हो तपाईँहरू भट्काउने मात्रै काम गर्नुभयो बनाउने काम किन गर्नु भएन भनेर तपाईँलाई कतिवटा उदाहरण दिनुहोस् न मलाई बनाएको उदाहरण कतिवटा दिनुहोस् 4 हजार मानिसले अहिले आफ्नो खुट्टामा सिपमूलक कार्यक्रम झन्डै 1 महिनादेखिबाट टुर खेल्न सिकिरहेका छन् अस्ति भर्खर समापन भयो त्यसमा कुकिङ सिकेका छन् त्यसमा ब्युटिसियन सिकेका छन् त्यसमा प्लम्बिङ सिकेका छन् त्यसमा इलेक्ट्रिसियन सिकेका छन् कतिवटा उदाहरण दिउँ अहिले भर्खर अर्को उदाहरण दिएँ 753 स्थानीय तहमा सबैभन्दा धेरै रोजगार फुटपाथलाई दिनेमा अहिले काठमाडौँ महानगरपालिका 1 नम्बरमा छ गएर डाटा हेर्नुहोस् अस्ति भर्खर हामीले कोटेश्वरमा भाटबडीको तल वृक्षारोपण गऱ्यौँ त्यो भिडियोमा फुटपाथमा व्यापारीहरू काम गर्ने व्यापारीहरूले बोल्नुभएको छ भिडियोमा खोलेर हेर्नु होला त्यो प्रमाण होइन
अनि 200 रुपैयाँ भन्दा बढी जग्गा सरकारको स्वामित्वमा हामीले फिर्ता लिएर आयौँ, त्यो राम्रो कुरा होइन। पुरिएका हिटीहरू ढुङ्गे धाराबाट पानी झार्यौँ, त्यो राम्रो कुरा होइन। अहिले हामीले हरेक ठाउँमा अहिले वातावरण विभाग अन्तर्गत पर्छ त्यो काठमाडौँ महानगरपालिकाको, झन्डै 200 थपेका छौँ काठमाडौँ महानगरपालिकाभित्र बस्ने स्थान जो बासीहरू हुनुहुन्छ, जसको केही छैन, रोजगारको लागि केही गर्नको लागि गाह्रो छ, उहाँहरूलाई स्थान दिएको छ। उहाँहरूलाई अहिले मन्दिर सरसफाइदेखि लिएर हिटी सरसफाइदेखि लिएर सम्पदा सरसफाइदेखि लिएर त्यो कुराहरूमा लगाएका छौँ, त्यो कुरा राम्रो होइन। अघि मैले भनेको जस्तो गरेर 200 रोपनी जग्गा फिर्ता लिएर आउँ, किन पहिला ल्याउन सक्नु भएन? योभन्दा अगाडि त अहिले तपाईँले को बसेर बोल्नु भने उहाँकै मेयर हुनुहुन्थ्यो त, त्यो त किन त्यतिखेर आएन? कसैलाई काखा पाखा गरेको छैन, तपाईँ चाबेलको बाटो हिँड्न सक्नुहुन्छ, तपाईँ विभिन्न ठाउँमा घटेगुलाको बाटोमा हिँड्न सक्नुहुन्छ। हामीले गरिबलाई मात्र हान्यौँ, गरिबलाई मात्र ठोक्यौँ। 200 जग्गा गरिबले खाएका थिए, सार्वजनिक जग्गा हामीले फिर्ता लिएर आएको होइन। अनि हामीले गरेका अहिले स्कुलहरूमा हेर्नुहोस्, यो सेसनमा मात्र झन्डै 9,000 10,000 बच्चाहरू के अरे तपाईँको ती सार्वजनिक स्कुलहरूमा थपिए, बुझ्नुभयो कि? झन्डै 19 अरबभन्दा बढ्त काठमाडौँ महानगरपालिकाभित्रबाट छात्रवृत्ति दियो, त्यो कुरा राम्रो होइन। कतिवटा उदाहरण दिउँ, 1,00,000 बोट बिरुवा तपाईँको काठमाडौँ महानगरपालिकामा रोपिँदैछ, झन्डै यो सालभन्दा अगाडि 30 35,000 रोप्यौँ, अस्ति कोटेश्वरदेखिबाट अब सुरु गऱ्यौँ, अगाडि बढाउँदैछौँ, त्यो राम्रो कुरा होइन। अनि यहाँ के हुन्छ भने तपाईँलाई कहिलेकाहीँ मान्छेले झगडा गरेको रुचिपूर्वक हेर्छन् क्या, जस्तै संसदमा टेबुल हानेको, एक आपसमा झगडा गरेको, लफडा गरेको, पहिला पहिला जस्तो ब्रिफ केस खोसेको, अँ के भएछ भनेर अलि मान्छेले चियो चर्चाका साथ हेर्ने गरेका हुन्छ। त्यस्तै गरेर हामीले डोजर हानेको आउँछ भिडियोमा, तर डोजर हान्नुभन्दा जान्नुभन्दा अगाडि महानगरपालिकाले माइकिङ गरेको, महानगरपालिकाले अनुरोध गरेको, म आफै गएको छु। सुन्नुहोस् सुन्नुहोस्, यसलाई नरोकिदिनु, यसलाई रोकिदिनु भयो भने, किनभने बिचमा ग्याप हुन्छ, अनि हामी बिचमा गएर तपाईँको यो कारणले गर्दाखेरि, तपाईँको कारणले गर्दाखेरि जनताहरू रातभरि सुत्न पाएनन्, मसँग 1,000 चिठी छ नवराजी मेरो मोबाइलमा, टोलसुवार समिति, त्यहाँको क्लब, त्यहाँको सङ्घ संस्था, त्यहाँको स्थानीयले पठाएको। जस्तै तपाईँले तपाईँको घरमा कुनै नृत्य गरिरहनु भएको छ फर एक्जाम्पल, त्यो नृत्यको आवाज तपाईँले मात्र सुन्नु पऱ्यो क्या, तपाईँले टोलभरि सुनाउन त्यो पाउनुहुन्न, किनभने त्यो टोलमा अरू कोही बिरामी हुनसक्छ, कोही पढिरहेका हुनसक्छ, कोही सुतिरहेका हुनसक्छ, त्यो तपाईँको लागि हुनु पऱ्यो। विदेशतिर लग्यो भने त लगेर थुन्छ, बुझ्नुभयो कि भएन? त्यो हिसाबले गर्दाखेरि आफ्नो काम गरिसकेपछि अरूलाई त्यही असर पर्नुहुन्छ कि हुँदैन, नम्बर एक। तपाईँलाई थाहा छ धेरै ठाउँमा आगलागीहरू भए, मैले भिडियोमा पनि देखेको छ, खिया लागेका जस्ताहरू छ, त्यो बाटो त पैदल यात्रीको पनि त्यत्तिकै अधिकार हुन्छ होला नि, हिँड्नेको पनि, त्यो उडाएर त्यो एक्सिडेन्ट भयो, दुर्घटना भयो, त्यसको जिम्मा कसले लिने? हामीले गएर अनुरोध गरेको, भनेको, टाइम दिएको, 1 महिना 2 महिना 3 महिना 4 महिना टाइम दिएको आउँदैन, जब डोजर हानिन्छ त्यसपछि भाइरल भइन्छ, त्यसपछि मिडियामा आउँछ, हामीले गएर पहिला अनुरोध गरेको देखाइँदैन, बुझ्नुभएको भएन? न्यु रोडमा पनि त्यही भयो, अर्को भाषिक निर्माण के गर्यो, जस्तै त्यो धरारामा हाम्रो अगाडिको भिडियो कट भयो, पछाडि अब आफ्नो ज्यानको सुरक्षा बचाउनको लागि त मान्छेले खोज्छ नि, जसले पनि तपाईँहरूले अट्याक गरेको मात्रै आयो, यस हामीले गरेको आयो, तर हामीले पहिला गरेको, हाम्रा टाउको फुटेको मैले फेसबुकमा हालेको छु, फोटो हेर्नुहोस् न, त्यहाँको एसपी मनोजीको गाला यत्रो भएको छ, कसैको टाउको फुटेर ट्रमामा लगेर उपचार गरेको छ, व्यापारी थिए कि कार्यकर्ता? त्यो त पछि मेयर साहब फोटो सहित देखाउनु भयो, त देखाउनु भएन, फोटोमा त देखाउनु भएन, फुटपाथ मात्र होइन, उसको घरसो त देखाउनु भने भएन, त्यो श्रृङ्खला सायद एमालेको एमालेसँगको जुन तिक्तता या कटाक्ष या जुन किसिमको वातावरण बन्यो, एउटा पोइन्ट त त्यो पनि थियो होइन? होइन, हेर्नुहोस्, एउटा कुरा के हो भने हामी के भनिरहेका छौँ, खास गरी अहिले तपाईँहरूलाई अब्सट्याकल गर्नमा विशेष त एमाले जस्तो देखिएको एमाले पार्टी हो कि को, जस्तो अब न्यु रोडमा तपाईँले हेर्नुभयो, व्यापारीहरू सडकमा आए, नाराबाजी गरे, तपाईँहरूले गरेको कामप्रति ठ्याक्कै सडक विभागले जब गरियो या भनौँ उसले पुर्ने काम गर्यो, जय जयकार भयो, अर्थात् त्यहाँ सडक विस्तारमा या पेटी गर्ने जय जयकार हामीले खन्दाखेरि पनि जय जयकारै भएको थियो। यहाँ अलिकति भ्रम पार्न खोजिन्छ, हामीले गरेका कुराहरूलाई तपाईँ हेर्नुहोस्, दरबार मार्गमा हेर्नुहोस् त्यही देखियो, अहिले ठमेलमा पनि त्यस्तो देखिएको छ, र तपाईँहरूले न्यु रोडमा तपाईँहरू गर्न खोजिरहनु भएको छ, तर विरोध बढी भएको जस्तो देखिन्छ कि देखिन्न? न्यु रोड के हो? एउटा व्यापारिक क्षेत्र हो, सबैभन्दा मान्छे पर्यटकीय क्षेत्र पनि हो, पर्यटकीय क्षेत्र पनि हो, विश्व सम्पदा पनि त्यहाँ होइन, बसन्तपुर कसैले पनि हिजोको दिनमा पत्याएका थिएनन्, त्यहाँभित्र भिआइपीहरू गाडी लिएर प्रवेश गर्थे, हामीले हाम्रो सम्पदा कहिले पनि चिनाउन सकेनौँ, तर होइन भनेर काठमाडौँ महानगरपालिकाले भिआइपीको सबभन्दा भिभिआइपी भन्नुहुन्छ, राष्ट्रपतिलाई पैदल हिँडाएको भिडियो पनि तपाईँहरूको मिडियामा आयो होइन, प्रधानमन्त्री हिँड्नुभयो होइन, मन्त्री हिँड्नुभयो होइन, त्यो नो भेकल जोन बनाइयो होइन, त्यो राम्रो थिएन। अस्ति कतारको राजा आउनुभयो,
काठमाडौँ महानगरपालिकाको पहिलादेखिको चलेको चलन साँचो हस्तान्तरण गर्ने पनि चलेको थियो, तपाईँहरूको मिडियामा पनि त्यो कुराहरू पनि आयो। कतारको राजा एयरपोर्टमा ल्यान्ड हुनुभयो, सबैजना लाइन लस्कर गरेर लिएर जानुभयो, लिन जानुपर्छ, हामी त अतिथि देव भन्ने मानिस हौँ, त्यो संस्कारबाट अगाडि बढेका मानिसहरू हौँ। राजालाई त्यहाँबाट सिधै कहाँ लग्यो? शीतल निवास लग्यो राष्ट्रपति कार्यालय। त्यहाँबाट कहाँ लग्यो? सोल्टीमा लगेर रात्रिभोजको लागि लग्यो। त्यसपछि त्यहाँबाट कहाँ लग्यो? विभिन्न भेटघाट गरायो, त्यसपछि उहाँलाई फिर्ता पठायो। यदि कतारको राजासँग धेरै पत्रकार बन्धुहरू पनि आउनुभएको थियो, उहाँलाई हामीले त्यस्ता सम्पदाहरू काठमाडौँको चिनाउन सकेको भए के हुन्थ्यो? कति राम्रो हुन्थ्यो। काठमाडौँ महानगरपालिका त्यो कुरामा अठोट लिएर बसिरहेको थियो, तर न्युज अर्को बनाइयो यहाँ, एउटा कुरा। अनि धरहरा उद्घाटन भयो, नवराजी तपाईँले गरे त होइन उद्घाटन, मैले गरे त होइन, ओलीजीले गर्नुभएको, हामीले के बिगार्यो? उद्घाटन भयो, धरहरा भन्यो, सबै मिडियातिर आयो, वरिपरि भएका मन्त्रीदेखि लिएर सबैले ताली बजाए। न्यु रोड कस्तो क्षेत्र हो, कति व्यस्त क्षेत्र हो, कति मान्छे त्यहाँ ठोकिन्छन्, त्यो गणना गरिसकेपछि होइन न्यु रोड अस्त व्यस्त भयो रोडहरू भनिसकेपछि, कहिलेकाहीँ तपाईँ जाँदाखेरि पनि, कहिलेकाहीँ म जाँदाखेरि पनि गाडी राख्ने ठाउँ हुँदैन, बाइक राख्ने ठाउँ हुँदैन। त्यही न्यु रोडमा हामीले जहाँनिर खन्यौँ तिन लाइनसम्म तपाईँको पार्किङ हुन्थ्यो, घन्टाको 20 रुपियाँ र 25 रुपियाँ उठ्थ्यो। तर होइन, जनतालाई सहजीकरण गर्नुपर्छ भनेर धरारामा तपाईँको लाइट हाल्नेदेखि लिएर एसी हाल्नेदेखि लिएर सबै गर्न खोज्यौँ, हामीलाई त्यहाँ पनि रोकियो। हामीले कहाँनिर गलत गऱ्यौँ? हामीले रोजगार दिएको गलत गऱ्यौँ कि? हामीले हिटीबाट तपाईँको ढुङ्गेधाराबाट पानी लिएर आएको गलत गऱ्यौँ कि? हामीले 10,000 भन्दा बढी मानिसलाई रोजगार दिएको, के अरे 4,000 भन्दा बढी मानिसलाई सिपुला कार्यक्रम सिकाएर आफ्नो खुट्टामा उभिन बनाएर सिकाएको गलत गऱ्यौँ कि? स्कुलमा छात्रवृत्ति दिएको कुराहरू गलत गऱ्यौँ कि? स्कुलका बच्चाहरूलाई खाजा स्वरूप पैसा दिएको हामीले गलत गऱ्यौँ कि? हामीले गलती कहाँनिर गऱ्यौँ भन्नुहोस् त? अनि हामीमाथि किन प्रहार? हामीलाई त तपाईँहरू अझ अगाडि बढ्नुहोस् है, तपाईँहरूलाई हाम्रो सपोर्ट र साथ छ भनेर सपोर्ट र साथ दिनुपर्थ्यो। त्यही त, अहिले तपाईँहरूले काम गरिरहनु भएको छ, ठिक छ सुनिल सर, अब बालनजीले पनि गरिरहनु भएको छ, मेयर साहबले, यो जति काम उहाँ गर्दै हुनुहुन्छ यो साँच्चीकै उहाँ मनबाट गरिरहनु भएको छ कि मिडियाबाजी स्टन्टबाजी गरिरहनु भएको छ भन्ने पनि चर्चा आउँछ। काम पनि मिडियाबाजी हुन्छ र त्यही चर्चा छ। हेर्नु, मिडिया झर्र पारेर तपाईँहरू जहाँ चाहिँ तोडफोड हुन्छ डोजर लग्ने ड्याङड्याङ हान्ने, खै हामीले त्यति मात्रै हो त सर? उहाँहरू त्यो राइट्स, तपाईँको त्यो राइट्स उहाँहरूको पनि छ। अहिले तपाईँको अगाडि टेबलमा बसेर अथवा कुर्सीमा बसेर इन्टरभ्यू दिने तपाईँहरूको पनि राइट्स छ अथवा मेरो पनि राइट्स छ कि त्यो गलत हो भन्नु पऱ्यो? हामीले वृक्षारोपण गरेका पनि देखाएका छौँ। त्यसको मतलब यो हो कि देशैभरि हरियाली हुनुपर्छ, सरसफाइ हुनुपर्छ भनेर देखाएको मेसेज पनि हो। अहिले तपाईँसँग बोल्दा बोल्दै काठमाडौँ महानगरपालिकाबाट सरसफाइका सामग्रीहरू विभिन्न मठ मन्दिरमा भर्खर छोडेर आउँदैछु म। त्यो कुरा अरूले पनि सिक्नुपर्छ है भनेर मलाईले केही पनि गरेन सुनिलजी, तपाईँहरूले केही पनि गर्नुभएन भन्ने आरोप छ। कसले लगायो भन्नुस्? कसले लगायो? हिमालयका नेताहरू भन्नु भएको छ, हल्लाका जनतालाई सोध्नु, मिडियाबाजी मात्रै गर्ने, स्टन्टबाजी गर्ने, जनतालाई सोध्नुहोस् न। उहाँहरू होइन के अरे ट्विन विस्थापित भयो, सुन्नुहोस् न, तपाईँहरूले ट्विन विस्थापित भयो भने व्यवस्थापन गर्न सक्नुभयो न, काठमाडौँको ट्राफिक जामलाई हटाउन सक्नुभयो, चुनावमा तपाईँले गरेको घोषणा पत्र हेर्नुहोस् त एकचोटि, ट्विन वर्ष भयो, ट्विन विस्थापित भयो भन्नु भएको छ सर, बालनजीको घोषणा पत्र हेर्नु, ट्विन विस्थापित भयो भने होइन। म त अस्ति एकजना दाजुभाइ र दिदीबहिनी आमा बुवाहरू त ट्विनमा गएर देखाएको थिएँ त, छ अहिले प्रश्न हामीसँग पनि धेरै छन्, दूरदराजमा छ अहिले पनि, सुखी नेपाली समृद्ध नेपाल भने होइन त हो। अनि लाइन लस्कर लगाएर म त एयरपोर्टबाट दिनमा 3,000-4,000 मान्छे गएको देख्छु त, 3 वर्षसम्म त कन्टिन्यू सरकार उहाँहरूले चलाउनु भयो त, हामी त भर्खर आएका पात्रहरू हौँ, हामीलाई भन्न सजिलो छ क्या, तपाईँलाई थाहा छ हामीलाई काम गर्दाखेरि कति लडाउन खोजिन्छ, कति ठाउँमा रोक्न खोजिन्छ, त्यो दृश्यले देखाएको छैन, धरहराले देखाएन, न्यु रोडले देखाएन। हामी त आफ्नो बलमा, आफ्नो स्वामित्वमा हामीले केही गलतै गरेको छैन भने हामी डराउँदैनौँ भनेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा ज्यानलाई जोखिममा राखेर हिँडेका मानिसहरू हौँ। सबैलाई कानुनी दायरामा ल्याउनु भनेको कुरा राम्रो होइन, मसँग त्यस्ता हजारौँ फोटोहरू छन्, यदि त्यो गलत थिएन भने उहाँहरूले आफै सुरुवात भत्काउन किन गर्नुभयो, किन भत्काउन सुरु गर्नुभयो धेरै ठाउँहरू, यदि गलत थिएन भने त भत्काइदिन्थ्यो होला नि। काठमाडौँका जनताको मेयर बालनलाई साथ छ, मलाई भन्नुहोस् न, तपाईँले पार्टीको मान्छेसँग कुरा गर्नुभयो भने त्यो एउटा कुरा हुनसक्छ होला, उहाँ मात्र हुनुहुन्न, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो, यो देश हरेक 3 करोड नेपाली जनताको, तपाईँको जति अधिकार लाग्छ हाम्रो पनि सबैको त्यत्तिकै अधिकार लाग्छ। अध्यक्षहरू सन्तुष्ट हुनुहुन्न होइन सबै, अब त्यो हेर्नुभयो भने त झन् तपाईँ धरानलाई त के भन्नुहुन्छ होला, अरू ठाउँहरूलाई त के भन्नुहुन्छ होला। हिजै मैले न्युज पेपरमा देखिरहेको थिएँ, गोदावरीदेखि लिएर तपाईँको सरलाईदेखि लिएर विभिन्न ठाउँका मेयरहरूलाई अख्तियारमा मुद्दा लगाएर निलम्बन भएका दृश्यहरू देखिरहेको छौँ। तपाईँले हाम्रो त अब हरेक कुराहरू न्युजमा आउँछ, धेरै कुराहरू बुझ्नको लागि पनि गाह्रो छ,
यो भन्दा अगाडि काठमाडौँ महानगरपालिकामा कर्मचारीहरूले काम बिगारे भन्दाखेरि कतिजनालाई कारबाही भयो होइन? तर अहिले त बालनले पनि भ्रष्टाचार गर्यो भने न्युजहरू छ्यापछ्याप्ती आयो, ल्याउनुहोस् न, आयो त बाहिर, त्यत्रो न्युज आएको देख्नु भएन? ए मुखले बोलेको भर पैसा यति खायो, यो गरे कहाँ खायो? तपाईँ एउटा कुरा हेर्नुहोस्, मेरो हातमा शिवको ट्याटो छ, म भगवान् एकदम मान्ने मानिस हो, भगवान् मान्ने मानिस भनेको र त्यो पनि त्यत्तिकै मान्छु र सेवा पनि सबैभन्दा ठुलो धर्म भनेर हिँडेको मानिस हो। आज जुन आँट, जुन साथ, जुन विश्वास, जुन अठोटका साथ अगाडि नडराइकन काम गरिरहनु भएको छ नि, कोहीसँग एक रुपियाँ खानु भएको छैन, बालनले भ्रष्टाचार दिन्छु, बाहिर आएको समाचार के हो त्यसो भए सुनिल सुन्नुहोस् न, अब दुईजनाले चिया पसललाई के भन्छ, कुन चाहिँ पार्टीको मान्छेले के भन्छ, अधिकांश जनतालाई गएर सोध्नुहोस् न, सास शिर ठाडो बनाएर हिँडेका छौँ कि हामी शिर लुकाएर हिँडेका छौँ? यदि त्यस्तो हुन्थ्यो भने त घरमा लुकेर बस्थ्यौँ होला नि त सर, हरेक ठाउँमा फ्रन्ट लाइनमा किन हुन्थ्यौँ होला? तोडफोड गर्नुभन्दा अगाडि डिल हुँदैन त्यसो भए, डिल राति डिल हुँदैन, डिल कोसँग? त्यसको जागिर दुई मिनटमा चट हुन्छ, प्रमाण लिएर आउनुहोस्, मलाई दिनुहोस् प्रमाण, म मेयर साहबलाई पठाउँछु। तर मेयर साहबले आफ्नै कर्मचारीहरूलाई कारवाही गरेको पनि त छ नि त, अनि गल्ती गरिसक्यो, गल्ती त भएको छ, अनि गल्ती भएपछि कारवाही गर्यो, त्यो राम्रो कुरा होइन र? यहाँ त गल्ती भएका मानिसलाई कारवाही नगरेका सुत उदाहरणहरू छन्, बुझ्नुभएको भएन? कतिवटा दिउँ त्यस्ता वृत्तान्तहरू तपाईँलाई, कुन कुन पार्टीको दिउँ? हामीले त गल्ती भएका मान्छेलाई कारवाही गरौँ भनेको राम्रो कुरा होइन, सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेको राम्रो होइन, कसैलाई काखा कसैलाई पाखा गर्नु भनेको राम्रो कुरा होइन, तपाईँले फुटपाथमा त पाउनुहुन्न भनेको राम्रो होइन, तपाईँले फुटपाथमा फुटपाथ भन्नु हुनुपर्छ, रोडमा रोड हुनुपर्छ, सडकमा गाडी कुर्नु पाउनुपर्छ भनेको राम्रो कुरा होइन, हामी त नीति नियम बसाल्दैछौँ, कमसेकम सुरुवात गर्दैछौँ। तर यो एउटा कस्तो देखियो केसी सर भने, मानिज्यू अहिले यो जुन बाहिर एमालेका नेताहरू या अरूले पनि भनेको सुनियो, इभन व्यापारीहरूले पनि, हाम्रो व्यापार भएन, जता हेऱ्यो तोडफोड गऱ्यो, हामी त बिचल्ली भयौँ, आज सटरहरू हेर्नुहोस्, हामी त बसिन नसक्ने अवस्था भयो भनेर यो जुन विरोध जस्तो देखियो, मैले यहाँनिर जान्न चाहेको विषय सर्टमा प्रश्न गर्छु, तपाईँको जवाब चाहन्छु म। बाटो भनेको पैदल यात्री हिँड्ने मात्रै हो कि त्यहाँ चाहिँ अलिकति फराकिलो हुँदा चाहिँ सहज रूपमा चाहिँ सवारी साधनहरू जस्तो न्यु रोड अन्य क्षेत्रमा पनि, यो विषय के हो खास? सडक पेटी किन चाहियो, त्यत्रो पेटी छँदैछ अझ किन चाहियो भनेर भन्न थाल्यो, भोलि त्यहाँ त रथहरू पनि हिँड्नुपर्छ भनेर पनि भनियो, वर्षौँदेखि चाहिँ त्यहाँ रथहरू चल्थ्यो, त्यो सडक त चौडा चाहिन्छ भनेर भनिरहनु भएको छ। ओहो, कसले भन्नुभयो यो कुरा? रामेश्वर फुँयालजीले हिजो मात्र, ए हिजो भन्नुभएछ, तिन लाइनसम्म पार्किङको फोटो देखाइदिनु, उहाँ देखाइदिनु भयो नि तपाईँले, दुई लाइन तिन लाइनसम्म के अरे तपाईँको, हिजोसम्म म पनि काठमाडौँको स्थानीय हो, दुई लाइन तिन लाइनसम्म तपाईँको घन्टाको 20 रुपियाँ र 25 रुपियाँ मान्छेले बाइकका तिर्दाखेरि त्यो रोड सानो थिएन अरे, सानो भएन अरे, अहिले त सानो भयो अरे, प्रश्न त हाम्रो पनि छ धेरै, कति वर्षमा पार्किङ उठ्यो त्यहाँ, कति लाइन बाइक हुन्थ्यो, दुई लाइन तिन लाइन, तपाईँको आँखाले पनि देख्नु भएको छ है, त्यो त हो त, मैले पनि देखेको छु है, अधिकांश मान्छेले देखेका छन् होइन? जब त्यो फुटपाथबाट 24 नम्बर ओडामा, त्यहाँका 24 नम्बरको ओडा अध्यक्ष पनि स्वयं त्यहाँ हुनुहुन्छ, हेर्नु होला त्यो भिडियो, कार्यपालिका बैठकमा मेयर साहबले 24 नम्बरको ओडालाई पनि सोध्नु भएको छ, यो बनाउने कि नबनाउने भनेर, स्थानीयले 24 नम्बर ओडामा गएर यहाँ हिँड्नलाई धेरै गाह्रो भयो, एक आपसमा ठोकियो, पाकेटमारीका कुराहरू धेरै आए, सेक्सुअल हेरेसमेन्टका कुराहरू धेरै आए, हो यो भइसकेपछि त्यो अब बढाउनु पर्छ, तर के कुरा लगेर उल्टो जोडियो भने सम्पदा भनेर लगेर हामीलाई, जसले सम्पदा सबैभन्दा धेरै जोगाउनु पर्छ भनेर काठमाडौँ महानगरपालिका हिँडिरहेको छ, हिटी सरसफाई गरिरहेको छ, ढुङ्गेधाराबाट पानी झारिरहेको छ, बसन्तपुरमा संसारभरि चुनाउनुपर्छ हाम्रो सम्पदा भनेर पैदल यात्रा गराइरहेको छ, त्यति फुटपाथ कमसेकम त्यहाँबाट त्यो कमसेकम अलिकति यी कारणले गर्दाखेरि यस्तो भयो भनेपछि 24 नम्बर वडामा त्यहाँका स्थानीय धेरैले गुनासो गरिसकेपछि 24 नम्बरको वडा अध्यक्षले काठमाडौँ महानगरपालिकामा लानुभयो, त्यसपछि त्यो बढाउने निर्णय गर्यो, फेरि त्यो फुटपाथ तपाईँको काठमाडौँ महानगरपालिकाले बनाएको हो, एउटा कुरा त्यो याद गर्नु पऱ्यो, त्यो भाष्य निर्माण पनि उल्टो गर्यो, र अर्को काम के गर्यो, त्यो भिडियो म नि हेरिरहेको थिएँ, म त्यो दिन बाहिर थिएँ, म कतै युरोप र अमेरिकातिर त छैन कि भने जस्तो लाग्यो, म त ग्राउन्डमा हिँड्ने मान्छे देखेको छु नि त, काठमाडौँको त के कस्तो काम भइरहेको छ त देख्ने मान्छेमा त बच्चादेखिबाट देखेको मान्छे हो नि म, यस्तो चाँडो काम भयो कि त्यो आमामा एकैछिनमा पिच भयो, यस कर्णालीको पुल हेर्नुहोस् अहिलेसम्म, यस्ता हजारवटा बाटो देखाइदिन्छु उहाँहरूलाई म, हजारवटा बाटो, कोटेश्वरको ठ्याक्कै तपाईँको ओह्रालोको तल गएर हेर्नुहोस्, पत्रिकामा आउनु पऱ्यो, यत्रो खाल्टो सहित भएको, तर त्यो काम कति कर्मचारी झार्यो, कति चाँडो गिटी झार्यो, कति चाँडो प्रिमियम झार्यो, कति चाँडो पिच गर्यो, कति चाँडो रोलर लगायो, हेर देख्नु होला त तपाईँ, अवरोधकै बिचमा पनि त्यस्तो काम देशभरि हुनु पर्थ्यो, फटाफट गऱ्यो भयो होइन? एउटा यसमा के भनियो भने,
बालेन्जी र आफ्नो क्षेत्राधिकार पनि थाहा छैन भन्ने कुरा पनि गरियो, त्यो हो कि होइन? जस्तो त्यहाँ देखियो सडक विभागले पत्र काट्यो कुरा, तपाईँले हेर्नुभयो डिभिजन कार्यालयले या भनौँ मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयले, यो के थियो सर? के यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो यो चक्रपथको जुन चाहिँ सडक चक्रपथमा चक्रपथको विषयमा काठमाडौँ महानगरपालिकाको पनि वडाहरू साइड साइडमा पर्छन्। चक्रपथको बाटोमा तपाईँ हामी सबैजना चक्रपथ भयो, न्यु रोड भयो, चक्रपथको बाटो सुरुवात त त्यहाँबाट भयो नि त। चक्रपथको बाटो 12 वर्ष भयो नभनेको, हामीलाई त्यो डोजर लगाइयो, गरिखाना दिएन भनेर भने भनेर पार्टीकोले भन्नुभयो, भने अघि तपाईँले भन्नुभयो चक्रपथको बाटो उहाँहरूको सरकार हुँदाखेरि त किन भनेन? चक्रपथको बाटोमा त्यहाँका सटरहरू भाडा लाग्न छोडे, त्यहाँका व्यापारीहरू विस्थापित भए, त्यहाँका लत्ता कपडाका पसलहरू सबै बिग्रिन थाले, त्यहाँ फुटपाथ छैन हिँड्नको लागि, त्यहाँ जाम पर्न थाले, एम्बुलेन्स रोकिन थाल्यो, मान्छेका घरमा भाडा लाग्न छोड्यो, सबैभन्दा ठुलो कुरो स्वास्थ्य बिग्रिन थाल्यो, त्यो बाटो त किन नभनेको? हामीले त्यसको आवाज उठाएको होइन, त्यो चाँडोभन्दा चाँडो बन्नुपर्छ भनेर भनेको होइन, गर्न पनि कहाँ थियो, कहाँ गएर त्यो हामीलाई यसलाई झार्नुपर्छ भनेर कति चाँडो काम भयो देख्नुभयो होला नि तपाईँले। 12 वर्षसम्म बाटो बन्दैन, उहाँहरू देख्नुहुन्न, मैले बारम्बार कहिलेकाहीँ मिडियामा भन्छु के हेर्नुहोस्, देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन, आज यो देशमा बस्न सक्ने स्थिति छैन, जसले जतिसुकै जे भने पनि हरेक मानिसहरू चाहे सानो देश चाहे ठुलो देश हिँड्दैछन् आफ्नो गन्तव्य आफ्नो रोजगारीको लागि, आफ्नो परिवार पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि, जसले जतिसुकै ठुलो कुरा गरे पनि आज देशको अवस्था यो छ। नेताले जे जे भन्छन्, कार्यकर्ताले तल बसेर ताली बजाउँदाखेरि आज देशको अवस्था यो भएको हो। गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ, हामी सबैभन्दा बुद्धिशील प्राणी हौँ, हामीलाई हाम्रो बुवा आमा र गुरुले बाबु सहीलाई सही भन्नु है, गलतलाई गलत भन्नु है, कसैलाई अन्याय नगर्नु है, सबैलाई माया गर्नु है, कसैलाई दिएर खान सक्नु है, हाम्रो धर्मले पनि त्यो भन्छ। हामी त त्यो संस्कारबाट हुर्केका मान्छेहरू, आज देशको अवस्था के छ? सगरमाथा भएको देश, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, जलस्रोतको दोस्रो धनी देश, प्रकृतिको सबैभन्दा खानी भएको देश, जडीबुटी भएको देशदेखि लिएर सबै भएको देश आज संसारको एसियाको सबैभन्दा गरिब देशमा कसले बनायो? हाम्रो प्रश्न त छैन होला, यी प्रश्न त हामीसँग पनि छन् होला नि। यदि उहाँहरूले भनेको जसरी सबै ठिकठाक गरेर राम्रो काम गरिदिनु भएको थियो भने चाहे मेयर साहब, चाहे सुनिल केसी, चाहे आएका नयाँ अन्नरहरू कोही पनि राजनीतिमा आउँदैन थिए, बुझ्नुभयो कि भएन? भने पुराना दलहरूले काम गरेनन्, फेल भयो, त्यस कारण आयो भनेर तपाईँले भनेर, त्यो त जनताको मतबाट देखिँदैन र भने जसले जित्नुहुन्छ तपाईँहरू बाहिर के भन्न थाले, जति टोडफोड गरेको छ अब जनताले मतै दिन्नन्, अब न बालनले जित्छ न सुनिलले जित्छ, कबाडीलाई पनि रुवाएको छ, कबाडीको कुरा गर्नुभयो होइन, तपाईँहरूले विकास तपाईँ मत दिन्छन् भोलि कसले दिन्छ, जित्नुहुन्छ चुनाव, अब चुनाव गल्ती नगरेपछि तपाईँले पनि जित्नुहुन्न, तपाईँले पनि जित्नुहुन्न भन्छन्, तपाईँ ज्योतिषी त होइन, म होइन भने भन्छन् भन्नु भन्ने पनि ज्योतिषी होइन, ज्योतिषीले भने पनि फेल खान थाल्यो, यहाँ शेरबहादुर देवाको कुरा पनि सुनिहाल्छ, आउला आफ्नो ठाउँमा छ, हामीले कसैलाई अन्याय गरेका छैनौँ, तपाईँहरूलाई किन सुन्नुभयो, तपाईँलाई पत्र देखौँ, विरोध भएन, तपाईँलाई पत्र देखौँ, टोल सर समिति सुन्नुहोस्, तपाईँलाई एउटा कुरा के हुन्छ, विकास भनेको त गरिब जनतालाई खाना दिएर पो, हेर्नुहोस् एउटा कुरा, काठमाडौँ भनेर त सानाको पनि हो नि सर, एउटा कुरा तपाईँ कबाडीलाई उठाउने तिनको बस्यो घरैलाई डोजरले हान्दिने तपाईँले होइन, उठाएको मिडियामा देखौँ, स्थानीयको गुनासो टोलसार समितिबाट आएको, मैले अस्ति हानेको डोजर है, एउटा यो टोल के अरे सूर्यकोट समाज सुधार समिति, यहाँ 4 नम्बर 4-3 नम्बर बुदामा के भनेको छ नि, कबाडी खाने सम्बन्धमा सूर्यकोटदेखि पूर्वभित्री मूल सडकमा खोलेका वर्षक तथा कबाडले गर्दा ट्राफिक जाम भई सडक अवरुद्ध भइरहने र स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको नैसर्गिक अधिकार समेत हनन भइरहेको यस्तो यस्ता प्रकृतिका व्यवसायलाई रूपान्तरणको आवश्यक व्यवस्थापनको लागि समेत अनुरोध गरिन्छ भनेर यसरी तपाईँको टोलसा समितिले क्लबका तपाईँका हेर्नुहोस् न चाहे कोही 3 तला 10 ताका टहरा बनाएका छन्, यो भूकम्प काठमाडौँ तपाईँको भूकम्पमा सबैभन्दा अगाडि छ भनेर सबैले भनिरहेका छन्, जस्ताको टहर 4 तला भन्छ यहाँ, अर्को पिँढीमा नै यहाँ हेर्नुहोस्, अनुरोध गरेको अहिले मैले तपाईँलाई भने अनुरोध गरेको बोलेको भनेको सोधेको उहाँहरूलाई हात जोडेको कुराहरू काहीँ पनि आउँदैन, उहाँले राज्यलाई कर तिरेको छ नि, स्थानीय तहलाई तिरेको छैन, अहिले रोकेको छ, अहिले रोकेको छ। अर्को एउटा कुरा, उहाँहरूले यो विषयलाई खुब चर्काएर बोलेर मैले सुने के, झन्डै अस्ति एकजना गुप्ताजीले 1 लाख छ काठमाडौँ महानगरपालिका भन्नुभयो, उहाँले त्यो डाटा कहाँबाट ल्याउनु मलाई थाहा छैन, अनि प्रभु शाहले विरोध गर्नुभएको छ, अरूहरूले विरोध गर्नुभएको छ, कसैले पनि भनिरहनु भएको छैन कबाडीलाई किन हटाउनु भयो भनेर, कसैले तपाईँको साथ दिएको छ? बेरोजगार गर्ने नेपाली कति छन्, नेपालभन्दा बाहिरका कति छन्, मेरो पनि प्रश्न, ए सबै बिहारी हुन्, सबै भनेको छैन, को हुन् त दिदी, नेपाली पनि छन्,
नेपाल भन्दा बाहिरका पनि छन्। यसको मतलब यो होइन कि नियम र कानुनमा सबैजना बाध्य हुनुपर्छ। तपाईँको अस्ति शङ्खमूलमा आग लागि भयो, अगाडि आग लागि भयो, पछाडिको घर ध्वस्त भयो। हामीले गएर भन्यौँ यो आग लागि सबैभन्दा एकदम यसले आग लागेको लागि सबैभन्दा महत्त्वपूर्ण काम गर्छ है यसले, यो कार्टुनले, यो बोराले, यहाँ मान्छे रातभरि सुत्न पाएनन् भनेर गएको, अनुरोध गरेको, हटाउनुहोस् न, मिलाउनुहोस् न भनेका कुराहरू चाहिँ तपाईँको कहीँ पनि आउँदैन, बुझ्नुभयो कि भएन? त्यो हिसाबले गर्दाखेरि अघि तपाईँले भनेको जस्तो गरेर तपाईँहरूले चुनाव जित्नुहुन्छ र तपाईँहरूले यो गर्नुहुन्छ, त्यस्तो गर्ने भइदिएको भए त्यस्तो त्यो, तर यहाँ त क्यालकुलेसन गरिन्छ नि त सुनिल सर, यसलाई नचलाउँ, यसले हामीलाई सहयोग गर्छ, क्यालकुलेसन गर्न आएको मान्छे होइन हामी, यो हाम्रो भोटर एरिया हो, यसले हामीलाई क्यालकुलेसन गर्न आएकै होइन, गलतलाई गलत सहीलाई सही भन्न आएको, के को क्यालकुलेसन गर्न आउँछौँ हामी, के को क्यालकुलेसन गर्न आएको? भोटको माया छैन, सुन्नुहोस् न, भोलि चुनाव जित्नु पर्दैन, चुनावको कुरा मात्र होइन, के चाहिँ गल्ती गरेका छौँ र हार्नको लागि भने क्या, तपाईँलाई के गल्ती गरेका छौँ? कसैको अकुत सम्पत्ति कमायौँ, भ्रष्टाचार गऱ्यौँ, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्यौँ, सार्वजनिक जग्गा खायौँ, के गर्यौँ हामीले? आफ्नो परिवार लगेर कतै भर्ती गऱ्यौँ, अकुत पैसा कमाउने राजनीतिलाई, राजनीतिको दौडमा हिँडेका छौँ हामी, हामी त ग्राउन्डमा काम गरिरहेका छौँ। एउटा काम गर्दाखेरि वृक्षारोपण गर्दाखेरि 100-200 जनता आइपुग्छन्, बुझ्नुभएको भएन? अनि तपाईँ चुनाव हार्ने कसले के भन्यो भनेर त्यतातिर लगिरहनु भएको छ, त कहाँ झिङ्गा हो रे नि त, तपाईँहरू त जति उफ्रे पनि केही हुँदैन र के, हेर्नुहोस् न, हामी त भैँसी हो भनेर भन्नुभएको छ, भैँसीको आङमा चाहिँ 2-4 आएर उफ्रिँदैमा कराउँदैमा हामीलाई के फरक पर्छ? ओलीजीले त्यही भन्नुभएको छ, ठिक छ, त्यही त 40,000 क्रियाशील सदस्य छ भन्नुहुन्थ्यो काठमाडौँ महानगरपालिकाभित्र, जनताले एकचोटि देखाइदिए है, त्यो ठुलो प्रमाण हुने के बोल्नु हो, यो भन्दा पर्छ, त्यही ठुलो प्रमाण भएन र। तर अब त काठमाडौँ जिल्ला एमालेको किल्ला, उहाँले भन्नुभएको छ अस्ति मात्रै उहाँहरूको अधिवेशनमा, एमाले अब काठमाडौँ जसरी पनि जित्ने गर्नुहोस् कुनै पनि हालतमा, त्यस कारण चाहिँ बालेन्नुहोस्, अब जित्नु हुन्छ हुँदैन, मैले भन्नु एमालेको किल्ला काठमाडौँ जिल्ला जित्नुहोस्, अगाडि बढ्नुहोस्, देशको लागि राम्रो काम गर्नुहोस् भनेर हामीले त बारम्बारदेखिबाट भनिरहेको हो नि। त्यही काम नभइसकेपछि यो देशमा विकृति धेरै भयो, भ्रष्टाचार बढी भयो, नेपालमा कोही बस्न सक्दैन। किन भनियो सर, सुनिल सर, मैले जान्न चाहेको विषय, आज जे जति परिणामहरू आए विद्या सुन्दर साक्यको पालामा भएको हो, त्यसको बस रिजल्ट मात्र अहिले आएको भनेर किन भन्दै हुनुहुन्छ एमालेका नेताहरूले? 200 चान्चुन रोपनी सरकारी जग्गा भर्खर आउँदैछ कि त्यतिखेर आएको रे? टुडीखेला सिपमूलक कार्यक्रम हिजो साढे अस्तिसम्म तपाईँको मिडियामा समाचारमा बजिरहेको थियो, विद्या सुन्दर साकेजीले त 2 वर्ष भयो छोडाएको थियो, टुडीखेला भर्खर 2-3 दिन अगाडि सक्यो। सिपमूलक रानी पोखरी हामीले बनाएको, धरहरा हामीले बनाएको, यो सबै हामीले बनाएको भन्नुहुन्छ उहाँहरू, सबै बनाउनु पऱ्यो, उहाँहरूले पुनर्निर्माण विद्या सुन्दरले नै गरेको, त्यत्रो विरोध हुँदा पनि विद्या सुन्दरले सबै गर्नुभयो, हिजो रामेश्वर भुयालजीले दावाका साथ भनेर जानुभएको छ, सबै बनाउनु, चुनौती दिएर जानुभएको छ बालेनलाई, सबै कुरा राम्रो गर्नुभएको भए त जनताले मत पनि दिन्थ्यो होला नि त। बालेन त गजडी हो भन्नुभएको छ, ए नशा खाइरहन्छ राति झुमेर पो लेख्छ, ऊ त के हैसियत छ र भने भन्नुभएको छ त हिजो मलाई, प्रमाणित गर्नुहोस्, यहीँ छ हामीसँग रेकर्डै, प्रमाणित गर्नुहोस् भन्नुहोस् न, पुरा झुमेर राति झुम्छ के हो भनेर, हेल्थ चेक गर्नुपर्छ पो भनिरहनु भएको थियो हाम्रो सूर्य थापाले मैसँग, बालिनको हेल्थ चेक गर्नुपर्छ अरे उहाँहरूले, उहाँहरूले बोलेको, उहाँहरूले जे मन लागेको त्यही कुराहरू गरेका, आज यो देशमा कोही बस्न नसक्ने अवस्था बनाएको, आज यत्रा युवाहरू त्यो देश छोड्दैछन्, रुँदैछन्। अस्ति म हस्टलमा गएँ, उहाँहरूलाई लान पर्ने क्या एकचोटि, के दया माया भने कमसेकम राजनीति गर्ने मान्छेसँग हुनुपर्छ। आज हस्टलको अवस्था हेर्नुहोस् त, सुन्नुहोस् के कारणले चाहिँ, उहाँको उत्तर म दिन्छु, अस्ति म एउटा अस्पताल गएँ, एउटा व्हिल चेयर नभएर पश्चिमको भाइ खुट्टा काट्न पर्ने रहेछ, कमसेकम त्यो व्हिल चेयर भयो भने म बेलैमा घर पुग्थेँ होला, मेरो गाउँ पुग्थ्यो होला, पश्चिम पुग्थेँ भनेर हामीसँग रुँदै हुनुहुन्थ्यो। हामीले लगेर व्हिल चेयर दिउँ, आफूले सकेको सहयोग पनि गरिदिउँ, उहाँहरूले सबै कुरा राम्रो गर्दाखेरि आज स्वास्थ्यको अवस्था किन यस्तो भयो? उहाँहरूसँगै थियो त सबै कुरा, सरकार थियो, मन्त्री थिए, प्रधानमन्त्री थिए, सबै कुरा थियो त, शिक्षामा किन यस्तो भयो, स्वास्थ्यमा किन यस्तो भयो, किन कोही पनि रोजगार पाइन भनेर देश छोड्दैछन्? सबै रहेछ त उहाँले गर्नुभएको रहेछ त, त्यो दृश्यले देखाउँदैन, त्यति भन्नको लागि लाज लाग्दैन, शरम लाग्दैन, दृश्यले सबै कुराहरू देखाइरहेको छैन? तपाईँहरूलाई देखेर किन एमाले यति धेरै चिडिएको? सुन्नुहोस् न, को चिडिन्छ चिडिँदैन आफ्नो ठाउँमा छ, हामी हात्ती हौँ, हात्ती जसरी लम्किरहेका छौँ, हात्तीलाई नाङ्लो ठटाएर कहिले पनि तर्सिँदैन सर, हामी निरन्तर अगाडि हिँड्छौँ, झिङ्गा होइन, निरन्तर अगाडि हिँड्छौँ, जुन दिन भ्रष्टाचार गर्छौँ त्यही त्यसको त्यही रातको दिन अन्त्य होस् भनेर बोलेर हिँडेका छौँ, त्यही भएर कोहीसँग डर छैन हामीलाई, एक दिन सबैजना मर्नुपर्छ, मर्नदेखि डराएर हिँडेका मानिस चाहिँ हामी होइनौँ, यति ढुक्काउनु, हामी कसैलाई अन्याय गर्दैनौँ, कसैलाई काखा पाखा गर्दैनौँ, गलतलाई गलत भन्ने हिम्मतका साथ आएका छौँ जनताले, त्यही भएर काठमाडौँका जनताले हामीलाई पनि मत हालेका हुन्,
तपाईहरु साच्चिकै राम्रो गर्न सक्नुहुन्छ, तपाईहरु साच्चिकै गलतलाई गलत र सहीलाई सही भन्न सक्नुहुन्छ, तपाईहरुलाई साच्चिकै तपाईहरुले राम्रो काम गर्न सक्नुहुन्छ, तपाई हराउनु हुँदैन भनेर हाम्रो जनताले भोट हालेका होइनन्, जनताले त्यो अधिकार दिएका होइनन्, हामीलाई हामीलाई दिएको अधिकार चाहिँ के अधिकार, उहाँहरूलाई दिएको अधिकार हामीलाई नदिएको त्यो अधिकार होइन। मैले तपाईँलाई अस्ति पनि भने सानो कुरा, कुनै पनि पदमा नहुँदाखेरि कुनै पनि केहीमा नहुँदाखेरि सबले मर्छस् भन्दाखेरि मलाई छुनको लागि मान्छे डराउँथे, कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, फ्रन्ट लाइनमा भूकम्पमा यी अहिले बोल्नेहरू छन् नि कहाँ लुकेर बसेका छन् होला कोरोनामा, बुझ्नुभयो कि भएन, हरेक जिल्ला काभ्रेको सिपा चिलाउने भन्नुहोस्, काभ्रेको चौबास भन्नुहोस्, सिन्धुपाल्चोकको दुवाचौर भन्नुहोस्, नुवाकोटको गेर्खु भन्नुहोस्, धादिङ भन्नुहोस्, गोर्खा भन्नुहोस्, लाकुरी भन्ज्याङ भन्नुहोस्, वृद्धाश्रम भन्नुहोस्, बालाश्रम भन्नुहोस्, हरेक ठाउँमा राहत लिएर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा पुगिसकेको थिएँ हाम्रो टिम, बुझ्नुभयो, हामी बोलेर होइन गरेर देखाउने मान्छे हो, त्यसैले गर्दाखेरि जनताले हामीलाई पनि मत हालेका हुन्, अहिले हामीले गरेका कुरामा हामी त ग्राउन्डमा हिँड्छौँ, उहाँहरू जस्तो चिल्लो गाडीमा एसी राखेर त्यसपछि तपाईँको सिक्युरिटी राखेर हामी हिँड्दैनौँ क्या, हामी जनतासँग ग्राउन्डमा हिँड्छौँ, तर जनताका भावना बुझ्छ, तपाईँले जे गरिरहनु भएको अब राजाको जस्तो तानासाह शैलीमा बालनजी हिँड्नुभयो, उहाँलाई भेट्न पाइँदैन, उहाँलाई छुन पाइँदैन, उहाँलाई देख्नै पाइँदैन, उहाँको फोनै उठ्दैन, यी गुनासोहरू के हुन्छ सर? खै हामी काम गरिरहेका छौँ, हामीले त कामलाई मूल्याङ्कन गर्ने होला नि होइन र, कि जिउ गर्ने संस्कारमा लाग्ने हामी पनि शाह हो रे, अहिलेको त जङ्गबहादुर हो बालन शाह, कसैले छुन सक्दैन भन्ने छ, गलत नगरिसकेपछि किन डराउने, कोसँग डराउने, किन डराउने, यो देश तपाईँ अघि मैले भने यो देश तपाईँको पनि, यो देश मेरो पनि, यो देश तिनकोट नेपाली जनताको सबैको उत्तिकै अधिकार, बालन शाह तानासाह नै हो, के गर्यो तानासाहको लागि भन्नुहोस् त, मन लाग्दैन मान्ने, दसदिन्छु भत्काइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु, डाटा दिएको चाहिँ तपाईँ पत्याउँदै नपत्याउने, डाटा दिएको कुरा त सुन्दै नसुन्ने, वेबसाइट हेर्नुहोस् न एकचोटि भने, विद्यालयमा तपाईँहरूको क्यामेरा लिएर जानुहोस् न सर, योचोटि मात्र अहिले को छ मेयर काठमाडौँमा, कि विद्या सुन्दर हुनुहुन्छ, बाले नै हुनुहुन्छ क्यारे होइन, योचोटि स्कुलमा 9-10,000 बच्चाहरू छात्रवृत्ति पाए, छात्रवृत्ति मात्र होइन नयाँ भरमा एडमिसन भयो सरकारी स्कुलमा, गुणस्तर बढ्यो, हरेक दिन शुक्रबार सिपमूलक कार्यक्रम गर्नुपर्छ, सधैँभरि पढाएर मात्र हुँदैन, खुट्टामा बच्चालाई उभिने वा उभिन सक्ने वातावरण बनाउनुपर्छ भनेर सिपमूलक कार्यक्रम भइरहेको छ, स्कुलभरिबाट छात्रवृत्ति दिनुपर्छ भने झन्डै 19 अरबभन्दा बढ्दाको छात्रवृत्ति दिलायो, गर रेकर्ड हेर्नुहोस् न, रेकर्डलाई हेरेर बोल्ने कि कुन चाहिँले के बोल्छ भने त्यसको पछाडि दौडिने हामी, त्यो त पक्कै पनि होइन होला नि, हिटीबाट फेसबुकै हाल्नु भएको छ त मेयर साहबले, वर्षौँदेखिबाट पुरिएका ढुङ्गे धाराबाट अहिले हामीले पानी झार्दैछौँ, बुझ्नुभयो कि भएन, अघि तपाईँलाई भने बसन्तपुरको कुरा भने, सम्पदा सबै बनाउँदैछौँ, सम्पदा सबै सरसफाइ गर्दैछौँ, खोलानाला सफासफाइ, खोलानालामा कर्मचारी छिरेको देख्नु भएको छ होला नि तपाईँले भिडियोमा, ज्याकेट लगाएर काठमाडौँ महानगरपालिकाको तपाईँको आँखाले त देखेको छ नि, अनि त्योभन्दा ठुलो प्रमाण केही हुन्छ, के हुन्छ भन्नुहोस् त, अनि हामीले के गर्यौँ, भ्रष्टाचार गऱ्यौँ, कसैलाई ठग्यौँ, कसैलाई झुट बोलेर हामीले विदेश पठाइन्छु भनेर अकुत सम्पत्ति कमायौँ, यति राम्रो काम गर्नुभएको छ हामी किन, तर केन्द्र सरकारको सहयोग छैन भन्ने गुनासो के हो खास? यहाँ एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, यो भोलि तपाईँ पनि आउनुभयो भने तपाईँलाई पनि पर्छ, तर त्यो भनेर डराएर हिँड्ने कुरो त भएन, हामीमाथि धेरै ठुलो च्यालेन्ज छ नभए सर, बुझ्नुभयो कि भएन, मैले तपाईँलाई जति हामीले सेवाहरू गऱ्यौँ, जति हामीले भोट माग्यौँ, जति अहिले हामीले काम गर्दै हिँडेका छौँ नि, धेरै बुवा आमा र अभिभावकले रोएर आशीर्वाद दिएको टाउको हो यो, बुझ्नुभयो कि भएन, भोलिका पुस्तालाई हेरेर पनि हामी बाँच्नु छ, भोलिका पुस्तालाई पनि राजनीति सिकाउनु छ हामीले, आज हामी फेल भयो भने भोलि अब आउनेका जेनेरेसन, अब भोलिका पुस्ता पनि सबै विदेश पलायन हुने अवस्थामा छन्, यिनलाई पनि हामीले रोक्नु छ, राजनीतिभित्र हामी छिरेर धेरै ठुलो च्यालेन्जिङ छ, मैले तपाईँलाई पनि ज्यानलाई जोखिममा राखेर भोलिका पुस्तालाई हेरेर पनि यहाँभित्र फोहोर छ, सफा गर्नको लागि तपाईँ हामी सबैजना मिलेर गर्नुपर्छ, आउनुहोस् हामीले सुरुवात गऱ्यौँ, हामीलाई सपोर्ट र साथ दिनुहोस् भनेर युवाहरू आउँदैछन्, अस्ति देख्नुभयो इन्द्र जात्रामा राष्ट्रपति त्यही लाइनमा हिँड्नुभएको छ, भिआइपी सब एक लाइनमा हिँडिरहेको छ, मेयर बालन शाह पनि त्यही लाइनमा हिँडिरहेछन्, हजारौँ मानिसले बालन शाहको मात्र नामले तर कुनै नेताको नाम लिएनन्, त्यो भिडियोभरि भाइरल भयो, अनि कहाँ पच्छ, कसैको राजनीति भविष्य सकिँदैछ, अनि डर भयो, डर भइसकेपछि, डर भएपछि यसले यो गर्छ, यसले ऊ गर्छ, यो तानासाही भयो, यसले यो गर्यो त्यो गर्यो, राम्रो कुरा त भन्न सक्नु पऱ्यो नि, मर्द हुनु पऱ्यो के, बुझ्नु भएन, गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ आउनु पऱ्यो, एक दिन मर्नुपर्छ। बालन शाहको उदयपछि पुराना दलहरूलाई कति थ्रेड देख्नुहुन्छ तपाईँ, या थ्रेड छ या छैन? धेरै नै ठुलो थ्रेड छ, त्यस कारण बालनलाई चाहिँ कुनै पनि हालतमा सक्सेस हुन नदिने, ए काम गर्न नदिने, लडाउन खोज्ने, भएका नभएका यस्ता झुटा कुराहरू अफवाह फैलाउने, त
तर जनताले बुझ्छ किन बुझ्छन् भने जनताको हात हातमा मोबाइल छ अहिले मान्छेहरू डराएका हुन् कि के हो त बालेनलाई चलाउनु हुँदैन बालेनलाई चलायो भने गालीको बर्सात हुन्छ भन्ने जुन एउटा मेन्टालिटी पराएको छ यो सही हो राम्रो काम गरिसकेपछि जनताको जहिले पनि सपोर्ट साथ हुन्छ हेर्नुहोस् एउटा कुरा के भने मैले यो भनिरहँदाखेरि हरेक पार्टीमा कसैका धेरै लामो इतिहास बोकेका पार्टी होलान् कोही भर्खर जन्मेका होलान् कोही हिजो होलान् कोही आज होलान् आफ्नो ठाउँमा छ ती हरेक पार्टीभित्र पनि राम्रा मानिसहरू पनि छन् राम्रा मानिसलाई हामीले जसले पनि जहिले पनि सम्मान गर्न सक्नुपर्छ मेरै पार्टी मात्र ठिक मै मात्र ठिक भन्दाखेरि आज देशको अवस्था यो भयो मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ माननीय चन्द्र भण्डारीलाई कोटेश्वरमा सम्मान गर्नुभयो पाँच सात सय मान्छेलाई सोध्यौँ हामीले मात्र होइन पाँच सात सय मान्छेलाई हामीले उहाँलाई सम्मान गर्नलाई गऱ्यौँ कि नगर्यौँ भने हामीले जनतालाई सोध्यौँ जनताले हुन्छ गर्नुहोस् भनिसकेपछि हामीले उहाँहरू जनतालाई राखेर सम्मान गऱ्यौँ किनभने पार्टी फरक थियो हाम्रैभित्र पनि हुन्थ्यो होला तर होइन अब यस्तो पाराले त यो देश चल्दैन कुनै पार्टीमा कोही राम्रो छ भने सम्मान गर्न सक्नुपर्छ हौसला दिन सक्नुपर्छ साथ दिन सक्नुपर्छ किनभने समग्रमा राम्रो मानिस राम्रो पार्टी राम्रो व्यक्ति आयो भने यो देशलाई फाइदा हुन्छ त्यो देशलाई फाइदा हुनु भनेको नवराज सर तपाईँलाई पनि फाइदा हुनुभयो मलाई पनि फाइदा हुनुभयो तिन करोड नेपाली जनताको लागि फाइदा हुनुभयो त्यसैले गर्दाखेरि हामीले कुनै पार्टीमा भएका मानिसलाई सम्मान गर्न सिकिरहेछौँ हामी काम गर्न सिक्दैछौँ त्यही मैले हामी जस्ता आएका काम गर्न दिनुपर्छ तपाईँलाई सहयोग गर्नुपर्छ हामी जस्ता आएका भर्खरका फुलहरूलाई भर्खरका युवाहरूलाई हौसला दिने साथ दिने हामी त अभिभावक हौ तिमीहरूको जोस जाँगर आँट लिएर अगाडि बढ भन्न पनि ठाउँमा बगैँचामा फुलेको एउटा फुल हो भनेर पुछनजीले सङ्केत गरिरहनुहुन्छ मैले यहाँ जान्न चाहेको विषय सर जसरी बालेन तपाईँहरू काम गरिरहनु भएको छ विशेष त बालेनजीप्रति नै कुरा गरौँ तपाईँहरू सँगै हुनुहुन्छ तपाईँ आफै पनि एक्टिभली लागिरहनु भएको छ सुरुवातदेखि नै प्रदीप पौडेल विश्वप्रकाश शर्मा गगन थापा रवि लामिछाने या भनौँ एमालेका अरू नेताहरू योगेश भट्टराई लगायत या जोसुकै पार्टीमा जो हुनुहुन्छ यी सबैले बालेनलाई साथ दिनुपर्छ कि पर्दैन के लाग्छ तपाईँलाई या भनौँ गृहमन्त्री रवि लामिछानेले साथ दिनु होला कि नदिनु होला यो अहिले बाहिर चर्चामा हुन्छ उहाँहरूको बिचमा त्यति राम्रो सम्बन्ध छैन भन्ने जस्तो पनि आउँछ गगन थापाको के हो गगन थापाको सहयोग देख्नु चाहिँ हुँदैन यी जो चर्चित अनुहारहरू या चर्चित नाम छन् राजनीतिमा चलेका या नयाँ पुस्ता या पुरानो पुस्ता या नयाँ आएका हुन् या पुराना हुन् यिनको यीसँगको चाहिँ नेगोसिएसन या कोअर्डिनेसन कतिको छ या उहाँहरूको सहयोग कति हुनुपर्छ प्रदीप पौडेलको त हिजो अस्ति फोटो देखिसकेको थियो हामी एउटा कुरा के हो भने मैले तपाईँलाई सुरुमा पनि भने यो देश काङ्ग्रेसको पनि हो यो देश एमालेको पनि हो यो देश माओवादीको पनि हो यो देश तपाईँको पनि हो यो देश मेरो पनि हो हामी सबैको हो यो देश बनाउने भनेको हामी सबैजना मिलेरै बनाउनुपर्छ संसारमा जति पनि देशहरू विकास भए अगाडि बढिरहेका छन् अरू कुनै पनि देशले आएर विकास गरिदिएको होइन सबै मिलेरै गरेका हुन् त्यो हिसाबले गर्दाखेरि सबैजना हामीले त्यही त भनिरहेका छौँ मैले तपाईँलाई उदाहरण दिइनँ अर्को पार्टीमा भएको मानिसलाई सम्मान गर्न सकौँ है राम्रो भएको चिजलाई साथ दिन सिकौँ है त्यो भनेको त हामीले एउटा मेसेज दिन खोजेको हो नि त त्यो मिडिया राखेर देखाउनुको कारण त अरूले पनि यो सिक है कुनै राजनीतिक दलमा कुनै पार्टीमा कुनै व्यक्तिमा कुनै संस्थामा कुनै क्लबमा कोही राम्रो मान्छे रहेछ भने जहिले पनि हौसला देऊ साथ देऊ उसलाई अघि बढ्नको लागि प्रेरित गर है भनेर हामीले त्यो कुरा सिकाएको हो नि त मैले यी नामिएका पात्रहरूको सहयोग त्यसरी सिक्नु उहाँहरू के खोज्नुहुन्छ बालेनलाई सहयोग गर्नको सबैको सफल होस् भन्ने हो कि नहोस् भन्ने हो अब अहिलेसम्म कतिको सहयोग देख्नुहुन्छ जस्तो अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँले सहयोग गर्ने कुरामा के छ अहिले अस्तिदेखि हामीले प्रहरी र नगर प्रहरीको झडपको अवस्था पनि बनाएको हामीलाई सपोर्ट र साथ दिनुभयो भने समग्रमा सबैको लागि फाइदा हुन्छ मैले यति भने किनभने हामी जुन ठाउँमा छौँ अनि काठमाडौँमा त जितेको त सांसदहरू त चारजना त उहाँहरूको पनि हुनुहुन्छ त सर कसको दुई नम्बरमा हुनुहुन्छ सात नम्बरमा हुनुहुन्छ आठ नम्बरमा हुनुहुन्छ छ नम्बरमा जित्नु भएको छ ती सांसदहरूको कुरा गर्दैछु र इभन रविजी सुन्नुहोस् न यति धेरै सांसदहरू जितेका तपाईँले तपाईँलाई सहयोग तपाईँले तपाईँले मेरो जिम्मा मलाई सोध्नुभयो भने मैले भन्न सक्छु अब कसले काम गरेर उहाँहरू केन्द्रमा प्रतिनिधित्व गर्नुहुन्छ आफ्नो ठाउँमा काम आफ्नो ठाउँमा गरिरहनु भएको छ बोलिरहनु भएको छ आफ्ना कुराहरू राखिरहनु भएको छ अब तपाईँ हामी मलाई ती म फिल्डमा हिँडिरहेको हुन्छु काम गरिरहेको हुन्छु त्यो हिसाबले देखिरहनु हुन्छ तपाईँको मिडियामा खुलेर बोलिरहेको हुन्छु मैले भने नि नवराज सर एउटा कुरा सुन्नुहोस् मैले यो तपाईँको मिडिया बेलुका कति बजी जान्छ यो साढे आठ बजी जान्छ है यो मैले गुपचुप घर बोलेको छैन नि सर कसैसँग अङ्गालमा बोलिरहेको छैन नि मिडियाबाट लाइभ हजारौँ मानिसले हेर्ने ठाउँबाट बसेर टेबलमा बसेर बोलिरहेको छु नि कुर्सीमा बसेर होइन मलाई पढाएको शिक्षा त्यही हो क्या मलाई राम्रो गर्नुहोस् म कसैले राम्रो गर्छ भने खुलेर प्रशंसा गर्न सक्छु जुनै सुकै पार्टी होस् जुनै सुकै दल होस् म त्यो डराएर हिँड्ने मानिस नै होइन मेरो डिक्सनेरीमा मेरो शब्दकोशमा डर भन्ने चिजै छैन बुझ्नुभएको होइन तपाईँलाई पार्टी मैले गलत गरेँ भने मैले गलत गरेँ भने होला मान्छे हो भगवान् होइन सानातिना कमी कमजोरी मेरा पनि हुनसक्छन् होला
गल्ती कमी कमजोरी शान्ति नभए भने क्षमा माग्न पनि जानेको छु, घमण्ड गरेर पनि बस्दिन। तर मैले भ्रष्टाचार गरेको छैन, मैले जनताको लागि काम गरिरहेको छु, हरेक ठाउँमा पुगेको छु, घचघचाइरहेको छु, रिजल्ट निकालिरहेको छु, दौडेको छु भने मैले गल्ती कहाँनिर गरेँ? म किन डराउने? कोसँग डराउने? के को लागि डराउने? मैले मेरो ज्यानलाई त जोखिममा राखेर हिँडिरहेको छु भने म किन डराउने? भन्नुहोस् त, मैले भ्रष्टाचार गरेको भए, कोहीसँग केही खाएको भए, कोहीसँग केही लिएको भए, मेरा प्रमाणहरू छन् कि है कतै भनेको भए पो म डराएर हिँड्छु त, कामेर हिँड्छु म त, खुल्ला अगाडि सबैभन्दा अगाडि फ्रन्टलाइनमा देख्नुहुन्न तपाईँले मलाई, म किन डराउने? भन्नुहोस् त, अहिले बालनजीले हरेक चिज हुन्छ, यो देश मेरो पनि हो, सुन्नुहोस् अहिले के हरेक चिज हुन्छ संसारमा, सबै चिज होला, यो देश त सुनिल केसीले छोड्नु पर्दैन होला नि। तपाईँ एउटा कुरा सोधौँ सर, माइन्ड नगर्नु होला, तपाईँ रापरपाको मान्छे हो कि बालनको चाहिँ प्रवक्ता हो त? अब म सबैभन्दा पहिला यो देशको जिम्मेवार नागरिक हो, म राम्रो मानिसलाई जहिले पनि सपोर्ट र साथ दिन सक्छु, यो हिम्मतका साथमा आएको। अनि तपाईँ अहिले दलीय मैले तपाईँको अगाडिमा बोलिरहेको छु, खुलेर बोलिरहेको छु, जसले राम्रो काम गर्न सक्छ उसलाई जहिले पनि सपोर्ट र साथ दिन्छु, म यो देशको एउटा जिम्मेवार नागरिक हो। तपाईँ मैले काहीँ नहुँदाखेरि जिम्मेवार नागरिक भएर मैले हिजो काम गरेँ, तपाईँ रापरपा भन्दा गर्व गर्नुहुन्छ म बालनको मान्छे भनेर बढी गर्व गर्छु। सुन्नुहोस् न, म एउटा पार्टीबाट जिते आफ्नो ठाउँमा छ, म अहिले यताबाट काम गरिरहेको छु, त्यो ठुलो कुरा होइन र, हामीले दिने भनेको जहाँबाट पनि रिजल्ट होइन र, जनतालाई काम दिने होइन र, 2000 मान्छेले अहिले काठमाडौँ महानगरपालिकाबाट रोजगार सिकेर आफ्नो खुट्टामा उभिन सक्ने भए, मैले गर्वका साथ मेरा दाजुभाइहरूले रोजगार गर्न सके, आफ्नो खुट्टामा उभिन सके भनेर मैले नबोल्ने? मेरो सम्पदा सफा भयो भनेर मैले बोल्न नसक्ने? मेरा हिजो ढुङ्गेधाराबाट पानी झऱ्यो भनेर मैले बोल्न नसक्ने? गरिबका छोराछोरी पढ्ने स्कुलमा सिपमूलक कार्यक्रम हालिदिनु भयो, बजेट हालिदिनु भयो भनेर मैले बोल्न नसक्ने? मैले मेरो लागि राजनीति गर्न आएको हो र, नभए सर मेरो लागि म व्यक्तिगत राजनीति गर्न आउँथेँ भने म राजनीतिमा लागेको धेरै भएको छैन, म धेरै क्लबहरू धेरै सङ्घ संस्थाहरू फेरि आफैले खर्च गरेर अरूसँग लिएर होइन, त्यसरी गरेर हिँडेको मानिसभित्रमा पर्छु, मेरो धेरै लामो यात्रा राजनीतिको पनि होइन, त्यतिकै जनताले मत मलाई पनि हालेनन् होला, बुझ्नुभयो कि भएन? त्यो हिसाबले गर्दाखेरि म अरूको लागि बाँच्न आएको मानिस हुँ, यदि मसँग लोभ हुन्थ्यो भने, यदि मसँग स्वार्थ हुन्थ्यो भने म 1.5 वर्ष अगाडि मलाई धेरै भनाउँदा अघि तपाईँले भनेको त ठुला पार्टीले धेरै राम्रो ठाउँ दिएका थिए, व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म त्यतिखेरै पुगिसकेको हुन्थेँ, म व्यक्तिगत स्वार्थको लागि राजनीतिमा आएको होइन, मलाई यति थाहा छ एक दिन मर्नुपर्छ, त्यो हिसाबले गर्दाखेरि छाती फुलाएर सिट ठाडो बनाएर काम गरेर देखाउँछु भने अगाडि आएको मानिस हो, तर कति गर्न सक्छु सक्दिनँ आफ्नो ठाउँमा छ, तर निरन्तर जनताको कामको लागि हरेक ठाउँमा समस्या लिएर उपस्थिति भइरहेको हुन्छु, यति हिम्मतका साथी अगाडि आएको। सुनिल सर, तपाईँलाई लाग्छ एक्जिक्युटिभ पदमा हुँदा, सांसद हुँदा, मन्त्री हुँदा के फरक हुन्छ एउटा विषय, दोस्रो विषयसँगै एउटा स्वतन्त्र व्यक्ति र दलको पार्टीको सांसद या भनौँ मेयर या नेता हुँदा कति पावर हुन्छ? प्लिज, संसदमाथि अब यो देशको समग्र विषयलाई हेरेर कुरा गर्दा, अब विकसित देशहरूमा सांसदले आफ्नो काम गर्छन्, मन्त्रीले आफ्नो कामहरू गर्छन्, मेयरले आफ्नो कामहरू गर्छन्, सबले आफ्नो काम छुट्याएको हुन्छ, बुझ्नुभएको भएन, सिस्टममा हिँडेको हुन्छ देश। अब यहाँ सिस्टम छैन, अब देखिरहनु भएको छ संसदमा, सबैले बजेट पाएन, हामीले हाम्रो भनेको ठाउँमा भएन, मन्त्रीले मात्र मन्त्रीको ठाउँमा मात्र लगेर हाल्यो भने परदेशमा त्यही भइरहेको छ, कतिचोटि सरकार फेरिरहेको छ, अदालतले स्टे अर्डर दिएको त्यही छ, हरेक कुराहरू दृश्य त त्यहीँबाट देखिन्छ नि, बुझ्नुभएको भएन? हामी जस्तो फिल्डमा काम गर्ने मान्छेको लागि थिए, मैले नेपालको सन्दर्भमा भनिरहेको छु है, विदेशतिर हो नि सांसदले आफ्नो काम गर्छ, सबैले आफ्नो ठाउँमा बसेर उत्तिकै इमान्दारितापूर्वक काम गरिन्छ, किनभने एकदम सिस्टममा हिँडेको हुन्छ, अब यहाँ त्यो छैन, त्यसैले गर्दाखेरि हामी जस्तो अब जनतालाई, किनभने देश विकसित छैन, समस्याहरूका चाङ छन्, सही कुरा, सांसदले बोलेर मात्र हुँदैन, बजेट हुँदैन, अनि हामी जस्तो मान्छेलाई त कार्यकारी पद चाहियो, काम गर्नु पऱ्यो, अब त्यहाँ बिग्रियो भनेपछि संसदमा बोलेर हुँदैन, संसदमा बोल्ने बित्तिकै मन्त्रीले गएर काम गरिदिनु भइदिएको त ठिक थियो, त्यो देख्दै देख्दैन जति भने पनि, अनि हामीलाई त कार्यकारी पद चाहियो नि, समग्रमा देशको अवस्था हेर्दाखेरि हो कि न? भन्नुहोस् त, सांसदहरू अहिलेदेखिबाट हो र, झन्डै तपाईँको त्यो मङ्सिरमा चुनाव भएको 1.5 वर्ष कटिसक्यो, बोलेको बोले हुनुहुन्छ त, कसैले हाम्रो समस्या पूर्ति भएन भनेर सबै बोलिरहनु भएको छ त, आफ्नै सरकारको पक्षमा भएका मानिसहरूसँग, सत्ता पक्षमा भएका मानिसहरूसँग तपाईँको असन्तुष्टि जाहेर गरेको मैले सुनिरहेको थिएँ भनेपछि अरूको हालत के भएको होला? हो, त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, मैले अघि पनि भने नवराज सर, धेरै पछाडि परेको देश हो यो, यति सुन्दर देश थियो, हामी धेरै नै पछाडि परिसक्यौँ, यो डाटाले भन्छ, मैले भन्नु पर्दैन, 24 खरबभन्दा बढ्दो ऋण भइसक्यो, आम नेपाली जनता जन्मिन पाएको छैन, 80-82 हजार टाउकोमा ऋण लाग्न थालिसक्यो, यो डाटाले भन्छ, यहाँ कुर्सीमा बस्ने नेताले जे पनि बोलिदिन्छ क्या, डाटालाई हेर्ने हो हामीले, प्रमाणलाई हेर्ने हो हामीले, कामलाई हेर्ने हो, त्यो हिसाबले गर्दाखेरि हामी सबैजना मिलेर नै यो देश बनाउनु पर्छ, यो बाहेक हामीसँग अरू विकल्प छैन, हामी धेरै पछाडि परिसक्यौँ, मेरो पार्टीको भयो राम्रो, अरूको पार्टीको भयो खराब, यसले गर्दाखेरि देश आइसकेको होइन त, यस, हामी राम्रोलाई राम्रो भन्नै नसक्ने,
बोल्नै नसक्ने पार्टीले कारवाही गर्ला कि कहीँ कहीँ टिकटै नदेला कि कहीँ खुस्काइदेला कि कहीँ केही होला कि भनेर सोच्ने डराएर हुन्छ को रिसाउँछ कसलाई चाहिँ राजी पार्ने कसको काम सिद्ध गर्छ राजनीति भनेको निस्वार्थ राजनीति भनेको विशुद्ध सबैभन्दा ठुलो सेवा हो यदि सबैले इमान्दारितापूर्वक राजनीतिलाई लिएर अगाडि बढ्ने हो भने संसारको सबैभन्दा धनी हुन्थ्यो यो देश आफ्नो व्यक्तिगत स्वार्थ छोडिदिने गलतलाई गलत भन्ने आफ्नै पार्टीभित्र पनि गलतलाई गलत भन्ने हिम्मतका साथ आउनु पऱ्यो क्या आफ्नै पार्टीभित्र कसैले राम्रो गरे चाहिँ खुलेर प्रशंसा पनि गर्न सक्नु पऱ्यो त्यो पो हो त राजनीति भनेको होइन र हामीले बुझेको राजनीति त त्यो हो हामीले पाएको शिक्षा त त्यो हो त्यो भनेर पो राजनीतिमा आएका हौँ त मेरै मात्र ठिक मै मात्र ठिक त भनेका छैनौँ नि कोही राम्रो छ भने राम्रोलाई सपोर्ट गरौँ न साथ दिउँ न हौसला दिउँ न अगाडि हिँडौँ न अनि पो देश बन्छ त अनि देश बन्यो भने सबै नेपालीले सुख पाउँछ होइन ती कार्यकर्ताले पनि सुख पाउँछ होइन अहिले जसले नेताले गरेर आज देशको अवस्था यो हो नेताले माथि बसेर अहिले पनि ठुला ठुला आश्वासनमा झुट बोलिरहेका छन् तल कार्यकर्ता बसेर ताली बजाइरहेका छन् हेर्नुहोस् त आज देशको अवस्था यो हो उसकै घरका परिवार चारजना विदेश गइसके कोही अरब गए होलान् कोही सक्रिय अमेरिका अस्ट्रेलिया गएका होलान् साँच्चीकै थाहा हुँदाखेरि पनि मनमा एउटा कुरा छ मुखबाट एउटा कुरा बोल्न सक्दैनन् अनि हामी बुद्धिशील प्राणी होइन बुद्धिशील प्राणी त्यस्तो हुन्छ गलतलाई गलत भन्न सक्नु पर्दैन सहीलाई सही भन्न सक्नु पर्दैन आफ्नो नेतालाई खबरदारी गर्न सक्नु पर्दैन राम्रो गरेको प्रशंसा पनि गर्न सक्नु पऱ्यो हो यो हिसाबले आउन सकेर भएका कार्यकर्ताले पनि भोलिदेखि एउटा सच्चाएर नेताले गल्ती गर्यो भने खबरदार देशभन्दा ठुलो कुरा नेता होइन पहिला देश हो जनता हो अनि त्यसपछि नेता आउँछ त्यसपछि पार्टी आउँछ भने भोलि एउटा सबैजना लागु त देश बन्छ कि बन्दैन हस् थ्याङ्क यू सो मच सर हस् धेरै धेरै हस् थ्याङ्क यू सो मच दर्शकबिन्दु आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रदेशसभाको सदस्य विकास प्रेमी नेता काठमाडौँ क्षेत्र नम्बर 2 जनताको प्रतिनिधि सुनिल केसीसँग आज हामी संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनुभयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार